चाहिँ आज थियो अहिले सेप्टेम्बर 19, 2014. आज यो iPhone 6 Plus को पहिलो दिन हामी चाहिँ यहाँ यो क्याम्पफायर गरेर बनफायर गरेर बसिरहेको छौँ. हामी सबैजना साथीहरू एउटा रमाइलो गरिरहेको छौँ. भारी दुनियाँ छ हाम्रो जुवा हुनुले अनुभव गरिरहनु कुरा आइसिआरिजी. हजुर एकदम राम्रो. आमा र फ्लेमा चाहिँ माथि नै बस्नुभयो. उहाँहरू चाहिँ अलिक हावालाई आइबाट हुनुभयो.